أنا أقول لك
أرقى سامبانغلي دارانا جيت أصل غاركو دي ماتر ثابا هم يقولوا يو ميرو دور باغي هولا كنا وني أكادين سينو بارثي استمانسي سينو بارثا مايلي ماتر هنا سارا ديس بودي جيبي ليت سينو بارثا يو ديس لي صدي أركا كو ثيجو ميتو هنا يو ديس لي بورا بيرثيبي كو نتي تو غارن بارثا يودا بيرثيبي ما هنا يودا أندريكسيا ما غارني هو بيرثيبي ما जीव लाई पनि जनावर लाई पनि र मानव लाई पनि दुःख दिन पाइदैन यो अधिकार हामीले लिएर आएका छैन हामीसँग यस्तो अधिकार छैन हैन कि गलत गर्ने भने सर हैन ठीक छ अनि मैले यो हजुरलाई चाहिँ यो खादा हाम्रो संस्कारमा सबैभन्दा ठूलो सम्मान भनेर म मान्छु यसलाई खादा खादा मलाई यहाँ यो मेरो सानो सानो स्वीकार दिनु होला यसलाई अनर्थ नसम्झि दिनु होला हैन त्यस्तो सम्झिने कुरा मलाई जुन दिलमा पसो दिन जुन दिलमा لا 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 आशावादी हैन अपेक्षा गरौ हाम्रा सन्तानले यो देशमा सुखसँग यो देशमा शान्तिसँग यो देशमा सुरक्षित यो देशमा बस्न पाउन उनीहरुको अधिकार सुनिश्चित गर्न पाउँ उनीहरुलाई हामीले के छोडेर दूं कि हाम्रा पुर्खाहरुले हाम्रो लागि पनि सोचेछन् है अपराधै मात्रै गरेर गएनछन् कोही कोही रहछन् धर्म गर्ने मान्छेहरू पनि यो देशमा जन्मेका रहेछन् भनेर चाहिँ बुझ्न पाउन इतिहास हजार वर्ष इतिहास हजुरको लेख्यो त्यसको लागि हजुर शुभकामना भेट गर्नु हो दर्शन गर्नु यो यो हिन्दू धर्म ग्रन्थ अनुसार छ म धर्म सबै धर्म एउटै मान्छु तर संस्कार मेरो पिता पुर्खादेखि मानिआएको हिन्दू भएकाले गर्दा मैले एउटा सानो गीता गीताको सानो बुक सानो मसँग मेरो हैसियतले यही भ्यायो हुन्छ यही मैले हजुरलाई खोलेर देखाएर दिन्छु अनर्थ नहोस् हैन हैन किन त्यसलाई हजुरले यसले हजुरलाई राम्रो गिफ्टले दिनु भएको यो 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 हजुरले हजार चोटी पढि सक्नु होला तर पनि हजुरले स्वीकार दिनु हुन्छ भनेर सामान्यता म हजुरलाई भेट्न भनेर आज मेरो बिदाको दिन मिलाएर हजुरसँग आएको छु हाम्रो सरलाई धन्यवाद उहाँले यति टाढोबाट आएर सम्मान गर्नुभयो र यो गिफ्ट पनि दिनुभएको छ यो चाहिँ नि श्रीमद् भागवत गीता धन्यवाद छ तपाईलाई म त्यस्तो खासै ठूलो व्यक्ति त होइन तर म कस्तो खालको मान्छे चाहिँ हो जस्तो लाग्छ भने आफूलाई सबै हामी इक्वल छ होइन हजुरको विचार मैले सुनिसकेको छु हजुर एउटा ठूलो हात्ती जमिनमा हिँड्ने छ भन्दा ठूलो अहिले हात्ती नै होला हात्ती नै होला सायद पोलार बियर भन्छ भन्नु चाहिँ त्यो अब देखेको छैन जो हामीले देखेको हात्ती एउटा हात्ती र सबभन्दा सानो आँखाले देख्ने कमिला त्योभन्दा सानो त्यो भाइरस के हुन्छ अरे छ त्यो टेलिस्कोपले माइक्रोस्कोपले मात्रै देखिने चिजहरू पनि जीवन उत्तिकै महत्त्वपूर्ण छ कमिलाको पनि उत्तिकै महत्त्वपूर्ण छ भन्ने मलाई चाहिँ लाग्छ त्यसले गर्दाखेरि मैले कुनै पनि व्यक्तिलाई मान्छे त मान्छे झन् हामी इक्वल भइहाल्यौँ होइन त्यो खालको विचार छ मेरो त्यसले गर्दाखेरि म आज मलाई जनताले चुनेर मेयर त बनाउनु भयो म उहाँहरूको सेवामा लाग्नुपर्छ होइन म ठुलो भएर हिँड्नु हुँदैन कर्तव्य त्यही भएर म के अरे पब्लिकसँग जसले मलाई जिताउनु उहाँहरूसँग गीत गाइराखेको छु काम गरिराखेको छु होइन उहाँहरूदेखि टाढो म कहाँ भाग्ने होइन त्यसले गर्दाखेरि एउटा त्यो मानव चाहिँ अलिक फरक खालको
मैले स्थापित गरे जस्तो लाग्छ त्यसले गर्दा नै होला तपाई पनि मलाई भेट्न आउनुभयो ओके हामी ए दाइ एक्सन त्यसले गर्दा खासमा चाहिँ त्यो हो अत्यन्त खुसी लाग्यो म यो पनि अध्ययन गर्नेछु होइन यहाँलाई धेरै धेरै स्वागत भन्न चाहन्छु हाम्रो यो के भन्ने यस्तै खालि झोर जङ्गलमा मात्रै म प्राय रमाउँछु हजुरको यही खुबी यही विचार नै मलाई जुन वनमा पनि फलफुल रोप्नुपर्छ मान्छेले मात्रै खाएर होइन यी वनमा भएका वन्यजन्तुहरू पनि हाम्रा पुस्ता हामी त मरेर जान्छौँ हाम्रा छोराछोरी हुन्छन् हाम्रा छोराछोरीका पनि छोराछोरी हुन्छन् जान नाति पनाती हुन्छन् उनीहरूले पनि यहाँ के थिए यहाँ कस्तो थियो भनेर देख्न पाउनुपर्छ उनीहरूको अधिकार हो त्यो अधिकार सुनिश्चित गर्न हजुरहरू जस्तो मान्छे आउनुभएको छ र यो देशमा एकजना मात्र माटोको माया गर्ने यो देशको माटोलाई शिरमा राखेर रा, काम गर्छु भनेर कसम खाएर जुन जनताको विश्वास जितेर आज यो ठाउँमा आउनुभएको छ हजुरलाई कोटी कोटी नमन मेरो तर्फबाट हुन्छ म एउटा सानो बोल्छु हजुर ल सानो मात्रै हिजो हाम्रो केपी ओलीज्यूले के भन्नुहुन्थ्यो भने म भ्रष्टाचार गर्दिनँ गर्न पनि दिनु भने तर उसको मान्छेले गर्यो नि होइन तर हाम्रो हर्क सन्तमा त्यस्तो हुँदैन त्यस्तो हुँदैन किनभने यहाँ सुन्नुहोस् होइन राम्रो यहाँ राम्रो कथा भन्छु उहाँले जुन कार्य गर्यो भने भ्रष्टाचार हुनु गर्दिनँ पनि गर्दिनँ भनेर उहाँले गर्नुभयो तर एउटा चाहिँ राम्रो कथा सुन्नुहोस् उहाँको गोजीको लागि खर्च आएको थियो मेरो गोजीको लागि खर्च आएको थियो तर म पारदर्शी गर्ने मान्छे थिएँ वी आर नट त्यो पारदर्शी पुरा गर्ने मान्छे हो क्या होइन हर्क सन्तानको बारेमा अब धेरै भनिराख्नु पर्दैन हामी पारदर्शी गर्ने उहाँलाई हामीले देखिसक्यौँ उहाँको विचारहरू धेरै नै सुनिसक्यौँ अझै सुन्न कति बाँकी होला उहाँका उन्नतिहरू अझै हेर्न हामीलाई कति बाँकी होला आतुर छौँ हामी होइन